ओम नमो भगवते वासुदेवाय। तुलसी को विवाह करने एकादशी, हरिबोधनी एकादशी र यसै दिन का दिन में भगवान श्रीमन नारायण वैकुंठ में जागा होने पनि एकादशी रहेको छ। यो एकादशी को इस वर्ष तिथि की रहेको छ, मिति की रहेको छ, तुलसी विवाह विधि की रहेको छ र भगवानलाई जागा गराउने विधि विधान के छ र उत्तम समय कुन रहेको छ त्यसको पनि जानकारी दिनेछु। शुक्र अस्तका कारणले गर्दा निम्तेका अन्योलतामा कसरी अगाडि बढ्ने, त्यसैगरी नयाँ तथा पुराना व्रतालुहरूले के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, सम्पूर्ण तपाईहरुका मनमा उठेका जिज्ञासाहरुको उत्तर लिएर सधैँ झैं म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरु सबै सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथि मितिका विषयमा कुराकानी गरौं। विक्रम सम्वत 2079 साल कार्तिकको 18 गते शुक्रबारको पावन दिन, अंग्रेजी समय अनुसार 2022 नोभेम्बर 4 को दिनमा विश्वभरमा हामीले कार्तिक महिनाको शुक्ल पक्षको एकादशी जसलाई हरिबोधनी एकादशी, तुलसी को विवाह गर्ने दिन, भीष्म पञ्चक आरम्भ भएको दिन र आजबाट कार्तिकको पूर्णिमाका यी दिनहरूमा हामीले चतुर्मास व्रत समापन गर्ने कर्म गर्ने दिन पनि रहेका छन्। यसरी यस दिनका दिनमा एकादशी तिथि 31 घडी 59 पला रहेका छन्, अर्थात् बेलुका 7:05 एकादशी तिथि हुनुहुन्छ, त्यसपछि द्वादशी तिथि लाग्नु भएको छ। हरिबोधनी एकादशी आजकै दिनमा भगवान श्रीमन नारायण असारको हरि शयनी एकादशी अर्थात् तुलसीको बिरुवा लगाउने एकादशीबाट सुत्नु भएका भगवान 4 महिना पछाडी यसै दिनका दिनमा भगवान जागा हुने एकादशी भएको कारणले गर्दा यो भक्त महानुभावहरुका लागि अत्यन्त हर्षपूर्ण र अत्यन्त उत्सवमय एकादशी हो। त्यसै कारणले गर्दा वैष्णवजनहरू यसलाई सबैभन्दा ठूलो एकादशीको रूपमा लिन्छन्। अन्यथा एकादशी न ठूला हुन्छन् न त साना हुन्छन्, सबैको उत्तिकै मान्यता छन्। वर्षमा 26 एकादशी हुन्छन्, 24 नित्य हुन्छन् भने 2 चाहिँ मलमासमा पर्ने गर्दछन्। यसरी 26 एकादशी सकिन्छ भने एकादशीका सबै व्रतहरू हामीले गर्नुपर्दछ। नसकेको खण्डमा हामीले वर्षका 3 एउटा निर्जला एकादशी, त्यसपछि भगवान सुत्ने एकादशी, त्यसपछि यो जागा हुने एकादशीको त यथासम्भव हामीले चाहिँ पालन गर्नुपर्दछ। त्यसमा पनि नसकेको खण्डमा भगवान सुत्ने र भगवान जागा हुने यी दुईवटालाई त अति आवश्यक र अनिवार्य रूपमा लिनुपर्दछ भनेर शास्त्रले निर्देशन गरेका छन् र हाम्रो नेपाली समाजमा धेरै भक्त महानुभावहरूले यी दुईवटा व्रतलाई धेरै श्रद्धाका साथ लिने, व्रत बस्ने, उपासना गर्ने कर्म गर्ने गर्नुहुन्छ। र यस वर्ष 2079 सालमा अहिले शुक्र अस्त चलिराखेको छ। शुक्र अस्त भए पनि हामीले पर्वहरू मनाउनलाई व्रत धारण गर्नलाई रोकिदैन। त्यसै कारणले गर्दा नयाँ तथा पुराना जसले पनि यस वर्षबाटै हजुरहरूले यो व्रत लिन सक्नुहुनेछ। तर जसले एकादशीको अब धेरै वर्ष भयो मैले साङ्गे गर्छु भनेर सोच्नुहुन्छ भने शुक्र अस्तको कारणले गर्दा हजुरले चाहिँ अहिले व्रत समापन गर्न सक्नु हुँदैन, नगर्नु होला। तर चतुर्मासको व्रत समापन चाहिँ हजुरले गर्न सक्नुहुनेछ, गर्नु होला। चतुर्मासको व्रत समापन गर्नका लागि शुक्र अस्थले कुनै अवरोध गर्ने छैन, अगाडि हजुरहरू बढ्न सक्नुहुन्छ। र चाहिँ रजस्वला भएको 5 भएको छ भने हजुरहरूले 5 दिनमा बिहान स्नान गरेर यो व्रतलाई धारण गर्न सक्नुहुन्छ। जुठा पर्नु भएको छ, सुत्केरा पर्नु भएको छ भने नित्य व्रत हजुरको हो। सधैँ एकादशीको व्रत बस्नुहुन्थ्यो भने व्रत चाहिँ बस्नुहोस्, तर हजुरले पूजा आराधना गर्न मिल्दैन। बाहिर सर्नु भएको छ, सधैँ व्रत लिनुहुन्छ एकादशीको भने हजुरहरूले पूजा अरूबाट गराउनु पर्दछ र व्रत चाहिँ हजुरले धारण गर्नुपर्दछ। नित्य एकादशी व्रत भएका महानुभावहरूले यो मार्गलाई मैले हजुरहरू समक्ष बताएँ, यसरी अगाडि बढ्नु होला। र यसैगरी म हजुरलाई अर्को जानकारी गराउँछु, यो हरिबोधनी एकादशीबाट कार्तिकको पूर्णिमाका दिनसम्ममा यी 5 दिनलाई चाहिँ भीष्म पञ्चक भनिन्छ। हामीले कार्तिक महिनाभरि नहुन सकियो, दान गर्न सकिएन, पूजा आराधना गर्न सकिएन, तर यी 5 दिन मात्रै पनि यदि भक्तले चाहिँ कर्म गर्दछन्, कार्तिकको स्नान गर्दछन्, थोरै भए पनि दान पुण्य गर्दछन्, भगवानलाई तुलसी चढाउँछन् भने तिनीहरूलाई कार्तिकभरि गरेको फल प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा यो समयमा दीपदान गर्ने, यो समयमा भगवान राधा दामोदरको पूजा आराधना नाम जप होइन कार्तिकी कर्महरू जो मैले अगाडिका भिडियोहरूमा हजुरहरूलाई धेरै जानकारी गराएको छु, त्यो गर्नाले अतिशय पुण्यको प्राप्ति हुन्छ। आकाश दीपदान आदि कर्महरू गर्न सकिन्छ। हामीले यी 5 दिन अत्यन्त पावन दिन यसै दिनबाट आरम्भ हुने गर्दछन्। अब यो एकादशीको व्रत लिने महानुभावहरूले
के गर्नु हुन्छ के गर्नु हुँदैन त्यसको विषयमा जानकारी गराउँछु। हामीले जहिलेसुकै एकादशीको व्रत लिँदाखेरि दशमीकै दिनबाट शुद्धि राख्नु पर्दछ, अर्थात् 17 गतेकै साँझबाट लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरूको त्याग गरेर सकिन्छ भने हामी भुइँमा सुत्ने प्रयास गर्नुपर्दछ र साँझैबाट ब्रह्मचर्यको पालन हामीले आरम्भ गर्नुपर्दछ र बेलुका भगवानको नाम लिएर हामी शयन गर्नुपर्दछ र यसपछि हामी उठ्दछौँ बिहान, होइन ब्रह्म मुहूर्तमा चाँडै उठ्ने प्रयास गरौँ। उठेर नुहाई धुवाई गर्नका लागि नजिकै तीर्थ ताल तलाई छन् भने त्यहाँ जाउँ, होइन नत्र भने घरमा पनि जौ तिल कुश मिलाएर होइन हरिबोधनी एकादशीको जय जय भन्दै हजुरहरूले चाहिँ भगवानको नाम लिँदै अब यो कार्तिक महिनाभरि नहुन सकियो सकिएन यस दिनमा भए पनि होइन कार्तिक स्नानका मन्त्रहरू उच्चारण गर्दै नत्र भने राधा दामोदरको जय भन्दै सर्लक्क स्नान गर्नुहोस् र स्नान गरिसकेपछि राता पहेँला शुद्ध वस्त्रहरू धारण गर्नुहोस्, कालो र निलो वस्त्र धारण नगर्नुहोला र गरिसकेपछि हजुरहरूले सर्वप्रथम यस दिनका दिनमा भगवान जागा हुने भएको कारणले गर्दा बिहान 3 बजेबाट 5:30 यो समयमा अत्यन्त यो ब्रह्म मुहूर्तको समयमा हजुरहरूले भगवानलाई जागा गराउनु असाध्यै राम्रो हुन्छ। अब हामीसँग घर परिवार सबै उठ्न सकिन्छ भने सबै नत्र भने एक्लै भए पनि हामी चाहिँ भगवानको मन्दिरमा जाने, ताली बजाउने, शङ्ख बजाउने, घन्टा बजाउने, त्यसपछि थोरै घिउको दियो वा पुष्पको कारणले अरू केही नगर्ने भगवानको मङ्गल आरती गर्ने, भगवान प्रभु आज हजुर जागी बक्सनुहोस्, हे गोविन्द भगवान, हे नारायण आज श्रीमन् नारायण प्रभु हजुर जागा भइदिनुहोस्, हजुर जागे संसार जाग्छ, हजुर शुद्ध संसार सुत्छ प्रभु जागा भइदिनुहोस्, उत्तिष्ठ तिष्ठ गोविन्द उत्तिष्ठो गरुणध्वज उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यम मङ्गलम कुरु भन्दै शङ्ख घण्ट बजाएर भगवान जागा भएको कल्पना गर्ने र परमात्मालाई टपक्क ढोग गर्ने र सोच्ने कि भगवानले जागा भएर पहिलो दृष्टि तपाईँमाथि राख्नु भयो र मन्द श्रीहरि मुस्काई बक्सनु भयो भन्ने भाव गरेर गदगद भएर परमात्मालाई हामीले सुताएका छौँ भने ती सेतो कपडा हटाइदिने, त्यसपछि आएर त्यहाँका जलका भाँडा कुँडा सबै निकालेर होइन भगवानको मूर्तिहरू त्यहीँ राख्ने, अरू सबै निकालेर हामीले माझमुज गरेर अरू सबै पूजा सामग्री तयार गरेर अनि त्यसपछि हातमा हामीले सङ्कल्प लिने, आज फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले हरिशयनी एकादशीको दिनमा व्रत धारणका साथ भगवानको पूजा आराधना गर्दछु र चाहिँ तुलसीको विवाह गर्ने कर्म पनि गर्दछु भनेर चाहिँ हजुरले सङ्कल्प छोडिदिन सक्नुहुन्छ। त्यसपछि हामीले भगवानलाई चाहिँ राखेका छौँ, भगवानको शालिग्राम स्वरूप वा शेष नागमाथि सुत्नुभएको स्वरूप जो छ जुन स्वरूप छ त्यहाँ अगाडि राख्ने, त्यसपछि दियो बाल्ने, दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने, कलशको पूजा गर्ने, त्यसपछि भगवानलाई चाहिँ होइन एउटा पात्रमा राखेर एउटा भाँडामा राखेर शालिग्रामलाई चाहिँ पञ्चामृतहरूले स्नान गराइदिने, गङ्गाजलहरूले स्नान गराइदिने, त्यसपछि भगवानलाई पुछपाछ गरेर तिलक लगाइदिने, श्रीखण्ड चन्दनहरू, जौ तिल, पारिजातका फुलहरू, कमलका फुल जे छन् सेता पहेँला पुष्पहरू भगवानलाई चाहिँ तुलसीका मालाहरू, तुलसीका मञ्जरीहरू भगवानलाई एकदम श्रद्धाभावले ओम नमो भगवते वासुदेवाय भन्दै ओम राधा दामोदराभ्याम नमः भन्दै होइन भगवानका अनेक नामहरू उच्चारण गर्दै विष्णु सहस्र नाम पढ्दै भगवानलाई तिलहरू अर्पण गरिदिने, अत्यन्त श्रद्धाभावसाथ भगवानको पूजा गरेर धूप दीप नैवेद्य होइन भगवानलाई चाहिँ खिर बनाएर भोग लगाउने, विभिन्न मालपुवाहरू बनाएर भगवानलाई तुलसी राखेर भोग लगाउने र दिव्य आरती गरेर हामीले बिहानको पूजा आराधना गर्दछौँ र परमात्मा खुसी हुनुहुन्छ, कमल समान नेत्रले हामीलाई मन्द मन्द मुस्काएर भगवानले हेरिराख्नु भएको छ भन्ने भावले परमात्माको विष्णु सहस्र नाम भागवत आदि पाठ गर्ने, उत्सव गर्ने र यस दिनका दिनमा के गर्नुहुन्छ के गर्नु हुँदैन त्यसको विषयमा जानकारी गराउँछु। यस दिनका दिनमा हामी चाहिँ व्रत बसेका छौँ, त्यसै कारणले गर्दा चामल खान भएन, नुन खान भएन, तेल खान हुँदैन, दिउँसोमा सुत्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ, झुट बोल्नु हुँदैन, त्यसपछि आएर हामी धेरै बोल्नु पनि उचित हुँदैन, यो समयमा हामीले धेरै श्रृङ्गार गर्नु हुँदैन, पुरुषहरूले त कपाल समेत कोर्नु हुँदैन भनेको छ, यसरी हामीले यी नियमहरूलाई पालन गरेर जसले नित्य व्रत गर्दै आइरहनु भएको सधैँ व्रत गर्नेलाई त थाहा पनि छ, नयाँ महानुभावहरूले यी नियमहरूलाई पालन गरेर अगाडि बढ्न सक्नुहुनेछ र रोगीहरू अशक्तहरू हुनुहुन्छ भने अरू केही नसके पनि चामल छोड्नुहोला होइन, रोटी खाएर भए पनि सिधै नुन हालेर चाहिँ सब्जी बनाएर हजुरले खान सक्नुहुन्छ घिउमा, त्यति गरेर पनि पूजा आराधना गर्न सक्नुहुन्छ, कसै गरी केही लाएन भने विदेशमा हुनुहुन्छ भने प्रभुको नाम र कथा मात्रै पनि सुन्नुहुन्छ, भगवानको नाम उच्चारण मात्रै गर्दा पनि अनन्य पुण्यको प्राप्ति यस दिनमा हुने गर्दछ हजुरहरूले यसरी अगाडि बढ्नुहोला नसक्नेहरूले र सक्नेहरूले यस दिनका दिनमा निराहार व्रत बस्न सकेको राम्रो, नत्र भने फल खाएर दुध खान सकिन्छ
होइन हामीले चाहिँ फापरको रोटी हामीले यस दिनका दिनमा खान सक्छौँ र यसरी हामीले दिन व्यतीत गरिसकेपछि तुलसीको विवाह भगवान विष्णुसँग गरिन्छ। हाम्रो नेपाली समाजमा साँझको समयमा तुलसीको विवाह गरिदिने प्रचलन बढी छ। हुन त हामीले बिहानको समयमा पनि गर्न सकिन्छ तर हाम्रो चलन चल्ती अनुसार त्यो राम्रो पनि छ किन भन्दा बेलुकामा दीपमालिका गर्दा अर्थात् दियोहरू बाल्दा पनि झलमल राम्रो देखिन्छ होइन बाहिरबाट आउनुभएका व्यक्तिहरू पनि जम्मा हुन सकिन्छ। त्यसै कारण गर्दा सन्ध्याकालमा गर्न पनि राम्रो हुन्छ गर्न सक्नुहुन्छ र हामीले सूर्य अस्ताइसकेपछि तुलसीको विवाह गरिदिन सक्दछौँ। त्यसको विधि विधानको विषयमा हजुरहरूलाई जानकारी गराउँछु। यसै अनुरूपले हजुरहरूले चाहिँ तुलसीको विवाह भगवान्सँग गरिदिनुहोला। अब गर्ने कसरी हो त भन्दाखेरि हामीले तुलसीको मठलाई श्रृङ्गार गर्ने, श्रृङ्गार गरेर चारतिर चारवटा लिङ्ग र चारको बिचमा पूर्वपट्टि चाहिँ एउटा लिङ्ग गरेर पाँचवटा लिङ्ग बाँसका गाड्न सकेको असाध्यै राम्रो, नसके एउटा भयो भने लिङ्ग गाड्ने हो, त्यसपछि आएर त्यसलाई फुलले सजाउने मण्डप जस्तो बनाउने, जसरी विवाह गर्ने मण्डप बनाउँछौँ नि हामीले फुलहरू चाहिँ पताकाहरू लगाएर चटक्क श्रृङ्गार गर्ने, तुलसीको मठलाई पनि श्रृङ्गार गरिदिने र यतापट्टि हजुरले आडामा एउटा चौका पिर्का केही राखेर वा तुलसीको मठ अलिक फिजासिलो छ भने हजुरले पनि मैले चित्रमा देखाएँ जस्तै गरी ट्याक्क चाहिँ हजुरले भगवान् विष्णुको फोटो राख्न पनि सक्नुहुन्छ वा भगवान् विष्णुको मूर्ति पनि राख्न सक्नुहुन्छ र मैले चित्रमा देखाएँ जस्तै गरी हजुरले दीप गणेश कलशको पनि स्थापना यथायोग्य तरिकाले चाहिँ गर्नुहोला। बारीको गणेश बनाउन सक्नुहुन्छ, कुशको पनि बनाउन सक्नुहुन्छ, नत्र पनि एउटा फललाई नै हजुरले गणेश वा मूर्ति छ भने गणेशको मूर्ति राखेर र दीप त हजुरले राख्नु नै हुन्छ। यसरी अन्य दीपहरू पनि राख्न सक्नुहुन्छ तर एउटा विशेष गरेर मूल दीप हजुरले पूजा गर्ने किसिमले चाहिँ राख्नुहोला। त्यसैलाई हामीले पूजा आराधना गरेर अगाडि बढ्छौँ। भित्रपट्टि हजुरले शालिग्रामको सिंहासन बनाएर पात्रमा राखेर सेवा गर्नुभएको छ भने शङ्ख घण्ट ध्वनि गर्दै भगवान्लाई चाहिँ भित्रबाट बाहिर तुलसीको मठमा एकदम होइन जन्ती आए जसरी के त्यहाँ हजुरले लिएर आउने, जहाँ हजुरले भगवान् विष्णु राख्नलाई सोच्नु भएको छ त्यो स्थानमा चाहिँ त्यसमा होइन विग्रह मूर्ति जे छ हजुरको भगवान्को चाहिँ त्यो प्रतिमालाई त्यहाँ स्थापना गर्ने। अब हामीले सर्वप्रथम के गर्नुपर्छ भने दियो गणेश कलश पनि अगाडि स्थापना गर्ने, पहिला दियो बाल्ने, दियो बालिसकेपछि दियोको अक्षता चन्दन फुलहरू चढाएर चाहिँ पूजा गर्ने, त्यसपछि यो हाम्रो तुलसी विवाह निर्विघ्न होस् है भगवान् भनेर चाहिँ गणेशजीलाई दुबो फलहरू चढाएर पूजा गर्ने र एउटा कलशलाई चाहिँ यति चामलमाथि दुनामा चामल राखेर रा कलश राख्ने र कलशमा पनि सारा देवी देवता कलशमा बास हुन्छ भनेर भनिएको छ, त्यही भएर त्यहीँ चाहिँ सारा देवी देवतालाई पूजा गरेँ भनेर कलशलाई पनि ट्याक्टो श्रृङ्गार गरेर यसरी पूजा गर्ने। यसरी गरिसकेपछि अब त्यसपछि हजुरले त्यहाँ वरिपरि रहनुभएका पाँचवटा लिङ्ग जति लिङ्ग छन् तिनलाई पनि चन्दनहरू लगाइदिने, ध्वजाहरू बाँधिदिने, सुन्दर बनाउने। अब हजुरले सङ्कल्प लिनुपर्ने हुन्छ, जौ तिल र कुशको चाहिँ एउटा गडचरामा जल बनाएर के गर्ने त हातमा सङ्कल्प लिएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नामको व्यक्ति अब अरू परि जो हुनुहुन्छ उहाँको सबैको सङ्कल्प लिएर चाहिँ मैले भगवान्को चाहिँ पूजा गर्दछु भनेर सङ्कल्प लिने, सङ्कल्प लिएर त्यो जल छोडिदिइसकेपछि सर्वप्रथम हजुरले भगवान् विष्णुको शालिग्राम स्वरूपलाई चाहिँ स्नान गराइने, किन दुलालाई श्रृङ्गार गर्नु पर्यो, तुलसीलाई श्रृङ्गार गर्नु पर्यो, श्रृङ्गार भनेकै पूजा हो, भगवान्को श्रृङ्गार गर्ने पहिला त्यसपछि तुलसीको श्रृङ्गार गर्ने र बल्ल विवाह हुन्छ है हजुरले यहाँ नझोकिनु होला। अब भगवान्लाई के गर्ने त पञ्चामृतले स्नान गराइदिने, स्नान गराइसकेपछि भगवान्लाई पुछपाछ गरेर चन्दनहरू चटक्क जसरी दुला श्रृङ्गारिन्छ भगवान्लाई चन्दन अक्षता होइन अक्षता चढाउँदाखेरि जौतिलका मात्र है चामलको अक्षता भगवान् विष्णुलाई कहिले पनि चढ्दैनन्, जौतिलका अक्षताहरू चढाएर भगवान्लाई चटक्क चाहिँ एउटा थुँगे फुलको होइन सयपत्री फुलको माला, विभिन्न सुन्दर फुलहरू चाहिँ पारिजातहरू पाइन्छन्, कमलका फुलहरू पाइन्छन् भने ती जे पाइन्छन् ती भगवान्लाई ल्याएर चाहिँ ट्याक्क माला एउटा उनेर लगाइदिने, त्यसपछि भगवान्लाई चाहिँ यसरी श्रृङ्गार गरिसकेपछि अब तुलसीलाई थोरै चन्दन चाहिँ दुधमा मिसाएर ट्याक्क पातहरूमा पनि ट्याकट्याक लगाइदिने, तल पनि त्यस्तै गरी चाहिँ श्रृङ्गार गरिदिने, त्यसपछि आएर तुलसी देवीको पूजा गरेँ है भनेर चाहिँ ऐना काइँयो चुरा पोते सबै ट्याक्क चाहिँ उनलाई लगाइदिने, अझ कतिपयले त साडी लगाइदिनुहुन्छ त्यो मैरीमा, त्यो पनि हजुरले गर्न सक्नुहुन्छ। ठ्याक्कै दुलाई श्रृङ्गार गरे चाहिँ आफ्नो क्षमताले जे जे भेट्छ ट्याक्क गर्ने। अब गरिसकेपछि यता पनि दुलैको श्रृङ्गार भयो, यता पनि दुला भगवान् श्रीको चाहिँ श्रृङ्गार भयो। अब यति भइसकेपछि हजुरले के गर्नुपर्छ भने सर्वप्रथम माला साटा साट गरिदिने, अर्थात् तुलसीलाई लगाएको माला भगवान् विष्णु लगाइदिनु स्वयंवर जस्तो के, र विष्णु भगवान् जुन शालिग्रामको मूर्तिमा वा कता माला लगाइदिनु भएको छ त्यो माला कता गराइदिनुहोस् त
उता तुलसीलाई साटा साट गराइदिनुहोस्। गराइदिइसकेपछि अब हजुरले के गर्नुहोस् त तुलसीको जल खानुहोस्। आफ्नी कन्या आफूले हामीलाई हुर्काइयो होइन, असारमा हुर्काइयो, अहिले यत्रि बनाइयो, अब भगवान्लाई दिँदैछौँ भनेर हामीले चाहिँ कन्या स्वरूप मानेर तुलसीको एकपल्ट हामीले तिन पटक चाहिँ जल सबैले खाँदा राम्रो, नत्र भने व्रतालुले मात्रै लिनुहोला। यसरी लिइसकेपछि अब के गर्नुहोस् त हजुरले त्यो जौ तिलको उसको अहिले जल बनाउनु भएको चाहिँ तुलसीको हाँगा समातेर यतापट्टि भगवान् विष्णुलाई चाहिँ यसरी त्यो लगन गाँठो पनि बनाइदिने गर्नुहुन्छ कतिपयले। यसरी चाहिँ एउटा कपडा, लामो कपडा लिने, बिचमा चाहिँ एउटा पैसा केही जौ तिल राखेर यसरी गाँठो बारेर चाहिँ जोड्ने, तुलसी र विष्णु भगवान्को मूर्तिलाई छुने किसिमले ट्याक्क लगन गाँठो जस्तो पनि हजुरले प्रेमले चाहिँ बनाइदिन सक्नुहुन्छ, बनाइदिनु होला। र त्यो गरिसकेपछि हजुरले भगवान् विष्णुलाई छुने गरी त्यो हागलाई यसरी चाहिँ तुलसीको हात जस्तो मानेर चाहिँ ल आज चाहिँ तुलसी देवीलाई म भगवान् विष्णु स्वरूपलाई चाहिँ म आज यो तुलसी कन्या दान गर्दछु, तुलसी देवीको दान गर्छु, हामीलाई कन्यादानको पुण्य प्राप्ति होस् भनेर हजुरले चाहिँ छोडिदिने। कन्यादान पनि भयो, भइसकेपछि अब भगवान् विष्णुको अगाडि यति सिन्दुर लिने, सिन्दुर लगाएर के गर्ने त शालिग्राम वा भगवान् विष्णुलाई यसरी स्पर्श गराउने र लगाएर तुलसीको चाहिँ ती पातहरूमा त्यो सिन्दुर छरिदिने र सोच्ने कि माताले तुलसीले सिन्दुर लगाइदिनु भयो भगवान् विष्णुले भनेर यसरी चाहिँ यो तिनपटक क्रिया गर्ने, तिनपटकसम्म सिन्दुर लगाएर चढाइदिइसकेपछि अब ए घरको पुरुष जाति हुनुहुन्छ भने महिला र पुरुष मिलेर पति पत्नी मिलेर चाहिँ भगवान्को फोटोलाई यसरी एउटा पात्रमा कपडामा वा केसैमा वा सिंहासनसित जे छ यसरी लिएर दाहिनेतर्फबाट सात परिक्रमा चाहिँ हामीले गराएको सोच्ने। यति गरेर परिक्रमा गरेर आइसकेपछि अब भगवान्लाई अगरबत्ती बाल्नुहोस्। त्यहाँ वरिपरि अन्य दीपहरू पनि छन्, झलल पारिदिनु जताततै घर वरिपरि, अब तिहारको अन्तिम दिन भन्ने पनि चलन छ, हजुरले यसरी ट्याक्क बालिदिने। त्यहाँ भगवान्लाई चाहिँ ज्योति देखाइदिने, घिउका ज्योतिहरू यसरी तुलसी र भगवान् विष्णुको यसरी देखाइदिइसकेपछि हजुरले के चिजहरू बनाउनु भएको छ, मिठाई मिष्टान्नहरू भगवान्लाई भोग लगाउनको लागि प्रसादहरू जे जे छन् पञ्चामृतहरू सबै चाहिँ हजुरले तुलसी पत्र राखेर भगवान् विष्णुलाई प्रभु मैले यही गर्न सकेँ है भनेर भोग लगाइदिनु, अर्पण गरिदिनु। यसरी प्रसादहरू अर्पण गरिसकेपछि हजुरले आरती तयार गरेर र दिव्य हजुरले चाहिँ आरती गर्ने, आरती राखेपछि आरतीलाई जल घुमाइदिने, घुमाइदिइसकेपछि भगवान्लाई आरती देखाएर पुष्पाञ्जली गर्ने, तुलसी देवीलाई नमस्कार छ भनेर चाहिँ भगवान् विष्णुका मन्त्र सन्त्र जानिएको छ जाने भन्ने, ओम नमो भगवते वासुदेव आदि मन्त्र भनेर यसरी ट्याक्क चढाइदिने। हजुरले जयकार गर्ने, तुलसीको जय होइन, आफ्ना देव पितृ जति पनि भगवान्हरूको नाम जान्नुभएको छ जयकार गर्ने र ढोग गर्ने, आशीर्वाद लिने र हजुरले कथा श्रवण गर्ने। मैले हजुरहरूलाई कथा पनि राखिदिनेछु, त्यो कथा एकदम विधिपूर्वक फुल लिएर चाहिँ त्यही स्थानमा सुन्ने, भजन कीर्तन गर्ने, रङ्ग रमाइलो गर्न सकियो। त्यसपछि हजुरले फलाहारहरू खाने, खाइसकेपछि हजुरले यदि त्यहाँ भगवान् रहनुभएका फोटाहरू शालिग्रामहरू छन् भने भित्र राख्ने गर्नुभएको छ भने हजुरले भित्र लगाएर यथा यथा स्थानमा राखिदिनुपर्छ, किनकि भगवान्लाई शीत पर्छ, गाह्रो हुन्छ, त्यही भएर हामीले जहाँ हजुरले राख्ने गर्नुभएको छ त्यहीँ वा तुलसीको मठमा पनि व्यवस्थित छ भने हजुरले त्यहाँ राख्न सक्नुहुन्छ। दीप जतिवरी बोल्छन् बोल्न दिनुहोला, ननिभाउनु होला। यसरी हामीले भगवान्का साथमा तुलसीको विवाह गरिदिन्छौँ। अब हामीले आकाश दीप बाल्न चाहन्छौँ र चाहिँ अन्य अन्य दीपदानहरू गर्न चाहन्छौँ भने दीपदान कर्महरू पनि हामीले यस दिनमा गर्न सक्छौँ। मैले अगाडिको दिनहरूमा तपाईँहरूलाई दीपदानको विषयमा धेरै जानकारी गराएको छु। हामीले दीपदान कर्म गर्न सक्छौँ भगवान्लाई होइन, विशेष दीपदान गर्न सकिन्छ र चाहिँ फलाहार गर्नुहुन्छ भने फलाहार गर्नुहोस्, नत्र भने अब हामी चाहिँ रातभर जागरण गर्न सकेको यस दिनमा असाध्यै राम्रो भजन कीर्तन गर्ने होइन, प्रसादहरू बाँड्ने होइन, यस दिनका दिनमा यसरी गरेर बस्नु राम्रो। सकिएन भने कम्तीमा 12 बजेसम्म रातिको बस्ने प्रयास गरौँ, नत्र भने प्रभुको नाम लिएर हामी चाहिँ यस दिनका दिनमा सकभर भुइँमा सुतौँ, नत्र भने यथायोग्य स्थानमा प्रभुसँग क्षमा मागेर शयन गरौँ। त्यसपछि बिहान उठेर नुहाई धुवाई गरौँ फेरि र दैनिक भगवान्को पूजा गरेखेरि पूजा गरौँ र चाहिँ हामी आज मात्रै व्रत बसेका छौँ भने सिधा बनाएर हामीले चाहिँ दान गरिदिनु पर्दछ। सिधा दान गर्ने बिहान 7 बजेदेखि 9 बजेभित्रमा हजुरले सिधा दान गर्ने र भगवान्लाई चढाएको प्रसाद अमला वा चाहिँ भगवान्लाई नुहाइदिएको जल चरणामृत भन्छ त्यो प्राशन गरेर हजुरहरूको व्रत त्यहाँनिर परिपूर्ण हुन्छ र चाहिँ हामीले द्वादशीका दिनमा चतुर्मास व्रत समापन पनि गर्न सक्दछौँ हवन गरेर र चतुर्मासमा जे जे चिज खान छोड्नु भएको थियो होइन त्यस्ता चिजहरू चाहिँ दान गरिदिएर एक दुईजना भए पनि ब्राह्मणहरूलाई भोजन गराएर हामीले यस समयसम्म प्रभु हजुरको जानी नजानी सेवा पूजा आराधना गरेँ भनेर परमात्मासँग चाहिँ क्षमा मागेर ती वस्तुहरूको दान गरिदिएर भगवान्को षोडशोपचारले पूजा गरेर
हामीले चतुर्मास व्रत समापन पनि गर्न सक्दछौ। हजुरहरुको आग्रह रहेमा मैले विस्तृतमा चतुर्मास व्रत समापनको विषयमा जानकारी गराउने नै छु। पूर्णिमाको व्रत लिनेहरुले धेरै सोध्नु भएको थियो, ग्रहणको दिनमा पूर्णिमा परेको छ भन्नुहुन्छ। पूर्णिमाको व्रत अघिल्लो दिन अर्थात् 21 गतेको साँझमै छ, चन्द्रमाका पूजा गर्नेहरुले 21 गतेकै साँझमा गर्न सक्नुहुनेछ। 22 गतेका दिनमा पूर्णिमाको व्रत छैन, पूर्णिमाको पर्व मात्रै छ। अन्य जानकारीहरू म गराउँदै जानेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय।